I'm going to Yatri Motorcycles factory for Budhanilkantha. First bajeko appointment मेरो मेरो first 500 km service तर already 800 km चलाइसकेको छु मैले. There are a few minor issues अनि अलिअलि major issues पनि छ. I hope they fix them. मलाई लोकेसन चाहिँ जहिले कन्फ्युज हुन्छ कि तब चाहिँ म्यापहरू. को फ्याक्ट्री पुग्न लागेँ म. आज चाहिँ मेरो वर्क फ्रम होम थियो, अफिस जानु पर्दैन. अनि मन्डे टुडे आई प्लान टु वर्क फ्रम यात्री फ्याक्ट्री. सर्भिसिङ को लागि भने भित्रै किन हेर यात्रीको नयाँ चार्जर.
Thank you, Judge. Heading home. मेरोमा भएको सबै अलमोस्ट सबै इस्युजहरू सल्भ भयो अलमोस्ट भन्दा नि सबै नै भइसक्यो सल्भ अनि अहिले चाहिँ पावर पनि बढिसकेको छ तानिरहेको थिएन त्योभन्दा अगाडि चाहिँ अब चाहिँ इन्सेन पावर क्याप हटाइदिनु भएको छ टेम्परेचर र यो ब्याट्रीको टेम्परेचर र यो स्पिडको क्याप हटेको छ म I'll give you an example. That's my mobile mode. The power के अब मजा आउँछ चलाउन अघि चाहिँ एकछिन असिम दाइसँग नि कुरा भएको थियो अनि एक्चुअलमा त्यो अघि देखाएको व्हाइट कलरको चार्जर चाहिँ मैले चार्जर जस्तो लाग्यो त्यो कम्प्याक्ट तर एसी चार्जर रहेछ सानो छ त्यस्तै चाहिँ हिँड्ने पनि गर्दैन अनि त्यो चाहिँ जताततै राख्ने प्लान छ अरे ब्याट्रीको द्याट विल बी प्रिटी नाइस अनि अर्को चाहिँ रिजन ब्रेकिङको बारेमा नि कुरा भएको थियो हाम्रो अनि रिजन ब्रेकिङ चाहिँ हाइवेमा भन्दा पनि यो सिटी एरियामा चाहिँ एकदमै इफेक्टिभ हुन्छ अरे अनि सुरुमा चाहिँ टेस्टिङमै छ अरे अहिले त्यही भएर फिचर रोल आउट गर्दा चाहिँ रिजन ब्रेकिङ यो अनै हुन्छ तर पछि चाहिँ टगल गर्ने यो अन अफ गर्ने फिचर अभाइलेबल हुन्छ अरे सो त्यही हो चेन पनि हल्का लुज भएको थियो टाइट भयो कि अनि यो बटन पनि पहिला क्लिक डबल क्लिक हुन्छ कि एक क्लिकमा बेला बेलामा तर अहिले चाहिँ क्या प्रिसाइज छ राइड इज प्रिटी स्मुथ यो अगाडिको चाहिँ स्प्रे गर्न अलिक टाइम लाग्छ भन्नु
थियो त्यहाँको लागि अनि यो चाहिँ अब यो पछाडिको सस्पेन्सन यो एङ्गल केही बेलामा गरिदिन्छ अब गर्नुपर्छ